नमस्कार। हामी यहाँहरूमाझ सामाजिक जागरणका लागि नयाँ कार्यक्रमका साथ उपस्थित भएका छौं। आवाजका माध्यमबाट हुने यो भेटमा हामी तपाईहरूसँग समाजमा विद्यमान जातीय विभेद र अन्धविश्वासका साथै हालै विश्वभर महामारीको रूपमा फैलिएको नयाँ प्रजातिको सरुवा रोग कोरोना भाइरस कोभिड-19ले सबैभन्दा बढी सीमान्तकृत समुदायहरूलाई पिरोलेको छ। सीमान्तकृत समुदायमा परेको समस्यालाई निराकरण गर्न प्रदेश सरकार र स्थानीय सरकारहरूले कस्ता योजना अघि सारेका छन्, यस्तै नीतिगत सवालबारे चर्चा गर्नेछौं। त्यसैले सर्वप्रथम यहाँहरू सबैलाई साप्ताहिक रेडियो कार्यक्रम समतामा हार्दिक स्वागत छ। हरेक आइतबार यसै समयमा हामी सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाका रेडियो पश्चिम टुडे कैलाली, रेडियो महाकाली कञ्चनपुर, रेडियो डोटी, रेडियो युनिटी डडेलधुरा, रेडियो 7 स्टार बैतडी, रेडियो दार्चुला, रेडियो रामारोशन अछाम, रेडियो जनमुखी बझाङ, रेडियो पौरखी बाजुराबाट सुन्न सक्नुहुन्छ। समता फाउन्डेशन नेपालको सहकार्यमा समता मिडिया सेन्टरद्वारा सञ्चालित यस कार्यक्रमको निर्धारित समय करिब 20 मिनटसम्म हामी तपाईँ हाम्रै समुदायको कुरा सुनाउँदैछौं। कोरोना महामारीसँग जुधिरहेको सुदूरपश्चिमको वर्तमान अवस्थालाई नजिकबाट निहाल्ने र आवाज बन्ने कोसिस हुनेछ। साथै सुदूरपश्चिममा रहेका जातीय विभेदको अन्त्यका लागि यहाँहरूसँगै छलफल र बहस चलाउँदै न्यूनीकरणका बाटाहरू पहिल्याउनेछौं। यसमा सरकारी तथा गैर सरकारी संस्थाहरू मार्फत भइरहेको प्रयास, स्वास्थ्य अधिकार र सुरक्षाका सवालमा सरोकारवालाका धारणा पनि सुनाउनेछौं। अझ हाम्रै जनजीवनलाई काम लाग्ने रोचक प्रसंग, तपाईका अनुभूति र सन्देशमूलक जानकारीहरू रहन्छन् नै, सुनेर साथ दिनुहोला। कार्यक्रमको थालनीमा यो समाचारमूलक सामग्री। मुलुकभित्र र बाहिर रहेका नेपालीले चन्दा संकलन गरेर खरिद गरिएको पीसीआर मेसिन डडेलधुरा अस्पतालमा जडान गरिएको छ। अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जगदीश विष्टले मेसिन जडान गरी नियमित परीक्षण शुरू गरिएको जानकारी दिनुभयो। नागरिकले चन्दा संकलन गरेर खरिद गरेको पीसीआर मेसिनले दैनिक 90 जनाको कोरोना परीक्षण गर्न सक्ने विष्टले बताउनुभयो। पीसीआर मेसिनको अभाव हुँदा यसअघि प्रदेशका सबै जिल्लाको स्वाब धनगढ़ी पठाउने गरिएको थियो। धनगढ़ीमा पनि चाप बढेपछि काठमाडौँ पठाउने गरिएको थियो। काठमाडौँमा स्वाब धेरै भएपछि रिपोर्ट आउन समय लाग्ने गरेकोमा अब डडेलधुरामा अर्को मेसिन थपिएपछि केही सहज हुने अपेक्षा गरिएको छ। अछाममा क्वारेन्टाइनबाट घर गएका 29 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। जिल्लाको बान्नीगढी जयगढ गाउँपालिकाका 29 जना घर गएपछि कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। रिपोर्ट नआउँदै घर पठाएको भन्दै शनिबार संक्रमित र संक्रमितका आफन्तले गाउँपालिकामा प्रदर्शन गरेका छन्। सबै संक्रमितहरू 1.5 महिना अघि भारतबाट घर फर्किएका थिए। अब पालो कुराकानीको। आजको कुराकानीमा नेपालमा कोरोना महामारी रोकथाम र नियन्त्रणमा थुप्रै प्रयासहरू भएका छन्। त्यसमा सुदूरपश्चिम प्रदेश सरकार चाहिँ के कसरी यो रोगका विरुद्ध जुधिरहेको छ, यहाँका सीमान्तकृत समुदायको सुरक्षाका निम्ति के कस्ता नीतिहरू अवलम्बन गरेको छ त भनी हामीले सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्रालयका उपसचिव झंकर विष्टसँग कुराकानी गरेका छौं। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरस कोभिड-19 को प्रकोपको अवस्था कस्तो छ? यसको असरबाट यो प्रदेश पनि गम्भीर रूपमा प्रभावित भएको छ। पिछडेको क्षेत्र भनेर चिनिएको र यहाँ चाहिँ विभिन्न उद्योग कारखाना र विभिन्न व्यवसायहरूका कमी रहेको र प्राय जसो यहाँका मानिसहरू रोजगारीको लागि विभिन्न देशहरूमा जाने गरेको, खास गरी छिमेकी देश भारतमा रोजगारीको लागि पाक्षिक रूपमा मौसमी खेती गर्ने र मौसमी त्यो खेतीको सिजन बाहेक अघि अन्य भेराइटी व्यवस्थापनको लागि रोजगारीको क्षेत्रमा चाहिँ बाहिर जानुपर्ने स्थिति छ। यसले गर्दाखेरि अहिले चाहिँ कोरोनाको संक्रमणले खास गरी यो महामारीले गर्दा शिक्षा क्षेत्र सबैभन्दा बढी प्रभावित भएको छ। विद्यालयहरू सबै क्वारेन्टाइनको रूपमा परिणत भएका छन्। तिनीहरूको व्यवस्थापन गर्न अझै थुप्रै समय लाग्न सक्छ। त्यसलाई डिसइन्फेक्ट गर्नुपर्ने छ, यो चाहिँ विषाणु रहित बनाउनु पर्ने छ र यी सबै कामहरू गर्नुपर्ने अझ थुप्रै चुनौतीहरू यो प्रदेशमा छन्। तथापि यहाँको मैले अघि पनि भने व्यापार वाणिज्य उद्योगहरूको जुन किसिमको व्यक्तिहरूको निर्भरता त्यसमा निर्भर रहेका व्यक्तिहरू पनि समुदाय पनि प्रभावित रहेको छ भने खास गरी गरिब जो काम गरेर खाने जीवनयापन गर्ने दिन आत्मक जोड्नुको लागि दैनिकी विद्यालय गरेर खाने
समूहहरू बढी प्रभावित भएको छ र यसले गर्दाखेरि मनोसामाजिक असरहरू परेका छन् र धेरैजसो द्वन्द्वका हिंसाका घटनाहरू बढेका छन् र आत्महत्याका घटनाहरू बढेका छन् र यसै मनोसामाजिक असरले गर्दाखेरि जीवनयापनका स्रोत साधनको अभाव र अन्तर्मनमा निराशले घेरेको कारणले गर्दा यस्ता खालका कुराहरू यस्ता खालका जुन घटित घटनाहरूबाट पनि समाजलाई नकारात्मक सन्देश जाने गरेको छ र यो पक्षमा अलि बढी प्रभावित भएको भनेको जसले दैनिक जुन काम गरेर जीवन निर्वाह गर्नुपर्ने थियो दैनिक हातमा जोड्नुको लागि काम गर्ने परिस्थिति थियो र जसले चाहिँ विभिन्न व्यवसायसँग जोडेका विभिन्न पेसासँग जोडेका व्यक्तिहरू पनि अहिले यो अवस्थामा रहेका छन्। भोलिका दिनहरूमा त्यसको लागि विद्यालयहरूको व्यवस्थापन गर्ने सन्दर्भमा विद्यालयहरूको संरचनामा सुधारका लागि ठुलो धनराशि प्रदेश सरकारले लगानी गरेको छ र प्रविधिको क्षेत्रमा पनि विद्यालयलाई स्रोतपूर्ण बनाउने हिसाबले प्रदेश सरकारले प्राथमिकता दिएको छ र त्यस्तै गरेर अब भोलि गएर आउने विभिन्न जुन विपन्न परिवारहरूलाई गरिबहरूलाई विपन्न परिवारहरूलाई र विदेशबाट रोजगारीबाट फर्केका युवाहरूको लागि सामाजिक विकास मन्त्रालयले सिप विकासका कार्यक्रमहरू युवा उद्यम कार्यक्रमहरू युवाको जवानी प्रदेशमा लगानी जस्ता कार्यक्रमहरू पनि कार्यक्रमको व्यवस्थापन बजेटमै गरेको छ बजेट कार्यक्रममा आगामी आएको त्यस्तै कृषिमा आधारित उद्यमहरू रोजगारीहरू पनि देखिएका छन्। त्यस्तै प्रवर्धन तथा सबै कृषिमा आधारित उद्यम रोजगारीको प्रवर्धन गरेर सबै खाले कृषकलाई अनुदान विभिन्न मोडलहरू पनि मन्त्रालयले गरेको कृषि मन्त्रालयबाट गरेको पनि त्यो कार्यक्रममा देख्न पाइन्छ। तथापि हाम्रो 2577 जनालाई सामाजिक विकास मन्त्रालयबाट यो विभिन्न विद्युत मेसन मोटरसाइकल मर्मत इलेक्ट्रोनिक यो कार्पेन्टर हाते होजियारी बिल्डिङ आदि र त्यस्तै किसिमले महिलाहरूका लागि विभिन्न सानसाना जुन विवाह व्रतबन्ध इत्यादि विभिन्न चाडपर्वमा चाहिने सामग्रीहरूको निर्माण गर्ने सिपहरू दिने गरी बजेटको व्यवस्था गरेको छ र त्यस्तै यसको अतिरिक्त अरू पनि कार्यक्रमहरू जुन प्रत्यक्ष विकास निर्माणका कार्यक्रमहरू छन् त्यसबाट पनि प्रत्यक्ष जोडिने र लाभ प्राप्त गर्ने हुनाले यस्ता थुप्रै खालका कार्यक्रमहरू प्रदेश सरकारले अगाडि ल्याएको छ। हजुर, यो समाजमा पछाडि परेको दलित समुदाय जो विगतदेखि नै सडक पेटीमा बसेर जुत्ता सिलाएर टेलरिङ गरेर र फलामका औजार बिक्री गरेर जीविकोपार्जन अर्थात् घर व्यवहार चलाइरहेका थिए, तर आज उनीहरूको सो पेसा बन्द छ। उनीहरूको जीवन रक्षाका लागि सामाजिक विकास मन्त्रालयले के कस्ता योजनाहरू अघि सारेको छ त? यो लैङ्गिक तथा जातीय विभेद छुवाछुतको अन्त्य घरेलु हिंसा लगायत सबै खाले हिंसाको अन्त्य हाम्रो एकमात्र प्राथमिकता हो र एक सृष्टि समदृष्टि प्रदेशको चाहना हो भन्ने उद्देश्यका साथ विभिन्न कार्यक्रमहरू विभिन्न मोडलमा गएका छन्। महिलाको सशक्तिकरणका लागि उद्यम कार्यक्रमहरू पनि छन्। दलित जनजाति र पिछडिएको अपाङ्गहरूको लागि राहत कार्यक्रमहरू गत वर्ष पनि हामीले सञ्चालन गरेका थियौँ, यस वर्ष पनि छ। पिछडिएको वर्गको लागि तालिमका कार्यक्रमहरूमा प्राथमिकता राखेको छ र विकासका कुराहरूलाई तिनीहरूलाई छुट्टै व्यवस्थापन गरेको छ। तेस्रो लिङ्गी समेतलाई विकासका कार्यक्रमहरू अगाडि ल्याएको अवस्था छ। दलित स्थानको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूसँग मिलेर सहकारी गरेर हामी आएका छौँ र विभिन्न मिडियाबाट चेतनाकरणका कुराहरू गरिराखेका छौँ। कानुनमा स्पष्ट व्यवस्था भएको कुराहरू छ, त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा हामी नुसुकौँ, सबैले हातेमालो गरौँ र समृद्धि र विकासको लागि र एकता र प्रगतिको लागि हामी सबै अगाडि बढ्नुपर्छ र सरकारका नीति निर्देशनहरूलाई पालना गर्नुपर्छ भन्ने हिसाबले सूचना र विभिन्न जिङ्गलहरू तयार गरेर विभिन्न हाम्रा यस्ता मिडियाहरूबाट प्रचार प्रसार भएको कुराहरू यहाँलाई म अवगत गराउन चाहन्छु। ती कामहरू भएका छन् विभिन्न फोरमहरूमा पनि यी कुराहरू र यस्ता खालका धेरै कार्यक्रमहरू धेरै मोडलबाट सञ्चालन भएको कुरा म अवगत गराउन चाहन्छु। अति विपन्न वर्गको लागि अनि मुख्यमन्त्री आवास कार्यक्रमका कुराहरू पनि मैले कार्यक्रममा देखेका छौँ होइन। हाम्रो प्रदेश सरकारको कार्यक्रममा त्यो कुराहरू पनि आएका छन् र खास गरी अहिले जुन किसिमको चुनौती छ यो चुनौतीलाई यो समस्यालाई हामी अहिले यो सुदूरपश्चिम प्रदेशमा अझ निराकरण गर्नुको लागि न्यूनीकरण गर्नुको लागि ठुलै चाहिँ सबैले सङ्घर्ष गर्नुपर्ने ठुलै चाहिँ पहल गर्नुपर्ने स्थिति देखिन्छ। सामाजिक विकास मन्त्रालयका उपसचिव ज्यूले भने अनुसार
प्रदेश र स्थानीय तहका सरोकारवाला निकायहरूले कोरोना रोकथामका लागि पहल गरिरहनु भएको होला र यसबाट तपाईहरू पनि लाभान्वित हुनुहोस् र यदि यस्तो भएको छैन भने स्थानीय निकायमा गएर गुनासो गर्नुहोला अनि आफ्नो अधिकारका लागि अघि बढ्नुहोला भन्दै अब यहाँहरूलाई कोरोना सम्बन्धी यो जानकारी पस्कँदैछौं। एकैछिन ध्यान दिएर सुन्नुहोस् है त। रुगा खोकी लागे गला सुक्खा भए कोरोनाको सुरुवाती लक्षण हुन सक्छ। सास फेर्न गाह्रो हुन्छ, ज्वरो बढ्दै जान्छ, टाउको दुख्ने, छाती पोल्ने असर देखाउँछ। कोरोना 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 सावधानी अपनाइ पर्दैन डराउन। सुदूरपश्चिमेलीहरूको रोजगारीको प्रमुख गन्तव्य छिमेकी मुलुक भारत हो। यहाँका प्रत्येक गाउँका बेरोजगार युवाहरू श्रम बेच्न भारत जाने गर्छन्। भारतका विभिन्न शहरहरूमा रातभर डण्डा ठटाउँदै चौकीदारी गर्नु, कम्पनीका मालिकहरूको गाडी धुनु र होटल मजदुरको रूपमा काम गर्नु उनीहरूको पुस्तैनी रोजगार हो। गरिबी अवस्थाका कारण घर परिवारमा खर्च जुटाउन यहाँका युवाहरू किशोरावस्थामा नै पढाइ छोडेर भारत पस्ने गर्दछन्। हिउँदे र बर्खे खेती लगाउन घर फर्कने र फेरि खेती लगाएर रोजगारी गर्न भारत जानुपर्ने बाध्यात्मक अवस्था सिर्जना हुनुको प्रमुख कारण गाउँमा रोजगार नहुनु हो। अहिले विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19ले छिमेकी देश भारतमा पनि ठूलो मानवीय क्षति भएको छ। भारत सरकारले गरेको लामो लकडाउनका कारण रोजगार गुमेपछि हजारौं युवाहरू यतिखेर गाउँ फर्केका छन्। गाउँ फर्केकाहरूलाई गाउँमै रोजगार सिर्जना गर्न सकिएन भने झन ठूलो समस्या सिर्जना हुन सक्ने खतरा पनि त्यत्तिकै बढेको छ। यसबारे डोटीको बोक्टान फुडसिल गाउँपालिकाले कस्तो योजना अघि सारेको छ त कुराकानी गर्दैछौं बोक्टान फुडसिल गाउँपालिकाका अध्यक्ष कमल गडसिलासँग। त्यही ठाउँमा बसेर स्वरोजगार अथवा उहाँहरूलाई रोजगारीको व्यवस्था प्रवर्धनको लागि चाहिँ के कस्ता कुराहरू, के कस्ता अभियानहरू चाहिँ गर्नुभएको छ अथवा बजेटमा ती कुराहरू छन् कि छैनन्? बजेटमा हामीले पहिलो प्रायोरिटी हाम्रो यो स्वास्थ्य छ, त्यो सँगसँगै शिक्षालाई पनि हामीले राख्यौँ भने विशेष गरी हामीले यो कृषि क्षेत्रलाई हामीले 2-3 वटा कुरामा जोड दिएका छौँ यति बेला। पहिलो कुरा त हाम्रो जनशक्तिलाई व्यवस्थापन गर्ने कुरा र त्यो सँगसँगै उहाँहरूसँग भएको ज्ञान सिपलाई पनि हामीले भरपूर रूपमा प्रयोगमा ल्याउने। अब हाम्रो दाजुभाइहरू त विभिन्न देशहरूबाट पनि आउनुभएको छ र विशेष गरी भारतबाट, र उहाँहरूसँग विभिन्न खालका क्षमताहरू छन्, विभिन्न खालको ज्ञान सिपहरू छ। त्यो ज्ञान सिपलाई पनि हामीले कृषि क्षेत्रमा पनि लगाउने र यसका अलावा अन्य क्षेत्रमा पनि हामीले लगाउने भनेर हाम्रो यो वर्षको नारा नै के छ भने श्रम शक्ति व्यवस्थापन, युवा स्वरोजगार र श्रम शक्ति व्यवस्थापन भनेर हामीले यसरी एउटा नाराको रूपमा लिएका छौँ। हामीले पकेट क्षेत्रहरू बनाएका छौँ। हाम्रो पालिकाको हकमा हामीले 7 वटा पकेट क्षेत्र छ हामी कहाँ। मौरीको पकेट बनाएको छ हामीले, अदुवा र बेसारको पकेट छ हामी कहाँ, आलुको पकेट छ, यसै गरी ओखर पकेट बनाएको छ हामीले, अनि फलफुल पकेट छ र भटमासको पकेट पनि हामीले बनाएका छौँ। मलका कुराहरू पनि होलान्, केही अनुदानका कुराहरू पनि होलान्, केही पुरस्कारका कुराहरू पनि होलान्, उहाँहरूलाई कसरी हुन्छ र अनि बिमाका कुराहरू पनि छन्। यो सँगसँगै यी सबै कुराहरूलाई पनि जोडेर हामी अब व्यवस्थित र व्यावसायिक खेतीतिर जान्छौँ र यसले गर्दा राष्ट्रिय पुँजीको पनि विकास हुन्छ। अधिकांश दलित समुदायसँग चाहिँ खेतीयोग्य जग्गा पनि छैन र उनीहरूको घरै बस्ने व्यवस्था छैन भने खेती गर्ने जग्गा त परै जाओस्। त्यस्तो अवस्थामा उहाँहरूलाई चाहिँ कसरी समेटिन्छ त यो तपाईँको योजनाले? एकदम राम्रो प्रश्न गर्नुभयो। उहाँहरूको लागि एउटा कार्यक्रम पनि हामीले ल्याएका छौँ, गरिबसँग अध्यक्ष भनेर, जुन कार्यक्रम अहिले यो खरले छाएका घरहरूमा जस्ता पाता हामी वितरण गरिरहेछौँ र यो सँगसँगै घरै नभएकाहरूलाई हामीले घर पनि बनाइदिनु भनेका छौँ। उहाँहरूसँग जग्गा छैन र घर छैन भने त्यो पनि व्यवस्थापन गर्छौँ र त्यो सँगसँगै उहाँहरू यदि इच्छुक र त्यसमा पनि अब इच्छुक मात्र नभएर यति बेला त हामीले एउटा योजनागत रूपमा नै सबैलाई समेटेर तपाईँको उहाँहरूलाई खेतीतिर होइन त्यो खालको उत्पादनतिर जोड्नका लागि उहाँहरूको सिप र ज्ञान र उहाँहरूको इच्छा शक्तिलाई हामी एकदम मध्यनजर गरेर त्यो खालको व्यवस्थापन गर्छौँ। लिजमा जमिन दिनुपर्ने हो कि हामीले, अथवा उहाँहरूलाई त्यो खालका अन्य समस्याहरूलाई सँग जोड्नका लागि सहयोग गर्नुपर्ने हो कि अनुदान दिएर, यी सबै कुराहरू हामी गर्छौँ। मलाई लाग्छ हाम्रो गाउँपालिकाको सन्दर्भमा सबैलाई त त्यस्तो खालको समस्या छैन, किनभने धेरै दाजुभाइहरूसँग त हाम्रो त्यो खालको व्यवस्थापन छ नै, र केही अलि अप्ठ्यारोमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, उहाँहरूलाई हामी व्यवस्थापन गर्छौँ र यसको सम्पूर्ण जिम्मेवारी गाउँपालिकाले लिन्छ र उहाँहरूलाई यो योजनामा सामेल हुनका लागि र यो योजना कार्यान्वयन गर्नका लागि बरु उहाँहरूलाई हामी
त्यो खालको अग्रसर बनाउने खालको अन्य कार्यक्रमहरू पनि लिएर अगाडि बढ्छौँ। श्रोता, तपाईँ अहिले समता फाउन्डेशनको सहयोग र समता मिडिया सेन्टरद्वारा उत्पादन गरिएको रेडियो कार्यक्रम समता सुन्दै हुनुहुन्छ। अन्तिममा केही चाख लाग्ने कुराहरू। ऱ्यापिड टेस्टले सामान्यतया हाम्रो यो जुन शरीरको रोग प्रतिरोधात्मक क्षमता विकसित भयो कि भएन भनेर देखाउने हो। त्यो भनेको चाहिँ हाम्रो शरीरमा कोरोना भाइरस प्रवेश गरिसकेपछि जुन हाम्रो शरीरले त्यो विरुद्ध बनाएको जुन एन्टिबडी हो त्यो नै पहिचान गर्ने यसको प्रमुख काम हुन आउँछ। पीसीआरले चाहिँ स्वयं संक्रमणलाई नै शरीरमा छ या छैन भनेर देखाउने, यो दुईटा चाहिँ यो जुन ऱ्यापिड टेस्ट किट छ त्यसले चाहिँ हाम्रो शरीरमा कुनै समयमा संक्रमण गरेको थियो भने एक प्रकारको प्रमाणको रूपमा चाहिँ काम गर्दछ। कतिपय मानिसहरूलाई लक्षण नदेखेको अवस्था पनि हुनसक्छ। यदि यो ऱ्यापिड टेस्ट गरिएमा चाहिँ उसलाई शरीरमा संक्रमण थियो कि थिएन पत्ता लगाउनलाई चाहिँ सहज हुन्छ। ऱ्यापिड टेस्टको चाहिँ कहिलेकाहीँ यो फल्स पोजिटिभ फल्स नेगेटिभ भन्ने भन्छौँ हामीले, कहिलेकाहीँ त्यो नहुन पनि सक्छ। त्यसलाई साँच्चै नै क्लियर गर्नलाई हो होइन भन्नलाई हामीले पीसीआर प्रविधि प्रयोग गर्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि ऱ्यापिड टेस्ट आफैमा अन्तिम निर्णय नहुने भएको हुनाले चाहिँ तपाईँ हामीले एकैपटक पीसीआर समेतको रिजल्ट एउटा सँगै गरेर अनि त्यसलाई सार्वजनिक गर्दा सायद त्यसले एउटा राम्रो मेसेज दिन्छ कि भन्ने मलाई लागेको। यो चाहिँ अहिले देखिरहेको भएको घटनाक्रमलाई आधार मानेर भनेको मैले। पीसीआरको अन्तिम निर्णय पर्खेर त्यसबाट जुन नतिजा आउँछ त्यसलाई चाहिँ हामीले मान्नु पर्दछ। त्यतिन्जेलसम्म तुरुन्तै मानिसहरू आत्तिहाल्ने डराउनु पनि चाहिँ गर्नु पर्दैन। हालसम्म कोरोना सम्बन्धी कुनै पनि औषधि या खोप पत्ता लागेको छैन। त्यसकारण विभिन्न सञ्चार माध्यमबाट आएको औषधिको हल्लाको पछि लागि कुनै पनि अनावश्यक औषधिको सेवन नगरौं। विदेशबाट आउने हाम्रा आफ्नै दाजुभाइ दिदीबहिनी आमा बुबाहरू हुन्। उहाँहरू आफ्नो देशमा आउँदा खुला दिलले स्वागत गरौं, भेदभाव नगरौं, कुनै प्रकारको लान्छना नलगाउँ। उहाँहरूलाई माया र सद्भावको खाँचो छ। कोरोनाबाट बच्न र बचाउन उहाँहरूलाई आवश्यक सहयोग र सद्भाव देखाउँ। कोभिड-19 लागेको व्यक्तिको मृत्यु भएपछि जमिनमा खाल्टो खनी जलाई वा अन्य तरिकाले आफ्नै रीतिरिवाज अनुसार दाह संस्कार गर्न सकिन्छ। यो रोग खोक्दा, हाच्छिउँ गर्दा, बोल्दा निस्किने छिटा ड्रपलेटबाट सर्ने गर्दछ। मृत्यु भएको मान्छेबाट खोक्ने, हाच्छिउँ गर्ने लगायत श्वास प्रश्वास सम्बन्धी कुनै क्रियाकलाप नहुने भएकोले सबबाट संक्रमण गराउने ससाना थुक वा पानीका छिटा ड्रपलेट निस्कँदैनन्। यसकारण सबबाट संक्रमण हुँदैन। सामान्य सावधानी अपनाएर सबको व्यवस्थापन गर्न सकिने जानकारी गराउँछु। आजलाई हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौं। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह एवं प्रतिक्रिया र जानकारी पठाउन सक्नुहुन्छ। तपाईले सुनिरहेको रेडियो मार्फत हामी तपाईका कुरा सुन्ने र सुनाउने छौं। अर्को साता फेरि अरू विषयका कुरा पनि राखौँला। त्यतिन्जेलसम्मका लागि हामी बिदा हुन्छौं। हवस् त, नमस्ते।